गोसाइकुण्ड आएर हामी फर्कियौँ। अब यो गोसाइकुण्ड उज्यालो हुँदैछ, यस्तो अवस्था छ गोसाइकुण्डको। सबै थर्पुहरू बनिसकेको छ, वारिपारि पुरै होटेल चाडा हो, चाडा होटेल, अरू थर्पु लज चाहिँ टन्न बनेको छ गोसाइकुण्डमा। ल, यहाँ बाटो पनि बनिसकेको छ। जय शम्भु। हाम्रो राजकुमार सरलाई चाहिँ भोग लागेर साह्रै गाह्रो भएको छ। यहाँ हामी अब जय शम्भु शिव महादेवको चाहिँ दर्शन गर्न लागिरहेछौँ। यहाँ अब सबै उज्यालो भइरहेछ, यी सबै ठाउँ चाहिँ उग्रिँदैछ। अब भगवान्ले दर्शन दिने बेला भयो, हामी अब दर्शन गर्ने तयारीमा छौँ। गोसाइकुण्ड महादेवको चाहिँ दर्शन गर्ने तयारीमा छौँ। जय शम्भु, हर हर महादेव।